आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। दर्शकवृन्द, सार्वजनिक खरिदको विषय नेपालमा पटक पटक विवादित बन्दै आएको छ। सार्वजनिक खरिद ऐनमा भएका त्रुटिका कारण पनि सुशासनका क्षेत्रमा यस्ता प्रसङ्गहरू आउने गरिरहेका छन्। खास गरी सार्वजनिक खरिद ऐन 2063 ले गरेको व्यवस्थामा फेरि सरकारले हात हाल्ने प्रयास गरेको छ। सार्वजनिक खरिद ऐन संशोधन गर्दै G2G को माध्यमबाट खरिद गर्ने प्रक्रियालाई अझै खुकुलो बनाउने सरकारको प्रयास हो। यो प्रयास स्वरूप यति बेला संसदमा सार्वजनिक खरिद ऐन संशोधनका लागि सरकारले विधेयक दर्ता गरेको छ र सार्वजनिक खरिद ऐन 2063 को दफा 67 मा 6 को व्यवस्था गरेर यसलाई अझ खुकुलो बनाउने सरकारी प्रयास छ। यो प्रयासले अझ यस क्षेत्रमा, खास गरी सार्वजनिक खरिदका क्षेत्रमा सरकारले सरकारसँग खरिद गर्ने प्रक्रियालाई सजिलो बनाउनेछ र जसले यसभित्र हुन सक्ने चलखेललाई अझ बढी ओत लाउन सक्छ भन्ने आशंका गरिएको छ। यस्तै विषयमा खास गरी 70 करोडको प्रिन्टिङ प्रेस खरिदको विषयले नेपाली राजनीति तातिएर अहिले केही शान्त भइरहेको बेलामा फेरि सरकारले यसलाई सहज र अनुकूल बनाउने प्रयास गरेको आरोप लागिरहेको छ। खास गरी सार्वजनिक खरिद ऐन 2063 लाई खुकुलो बनाउने प्रयास गरेको सरकारी कदमको विषयमा आज हामीले यो विषयमा खोतल्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, मुलुकको सुशासन प्रशासनका क्षेत्रमा अहिले हामीले अपेक्षा गरे अनुसार सुधार हुन नसकेको आम गुनासो उठिरहेका बेलामा फेरि सरकारले G2G को माध्यमबाट खरिद गर्ने र सरकार सम्बद्ध संस्थाहरूको माध्यमबाट खरिद गर्दै यसको दर, यसको प्रतिस्पर्धालाई निरुत्साहित गर्ने र सरकार अथवा सरकारका निकाय सम्बद्ध संस्थाहरू माध्यमबाट खरिद गर्ने विधि अपनाइँदैछ। यसलाई अझ खुकुलो बनाइँदैछ। यसले मुलुकको सुशासनका क्षेत्रमा के स्थिति सृजना गर्ला? के हिजोका ती विषयमा अनियमितता भएका प्रसङ्गहरूको किनारा नलाग्दै फेरि सरकारले ती प्रक्रियाहरूलाई अझ वैधानिकता दिने प्रयास हो या के हो? यी विषयमा रहेर हामी अर्थशास्त्री, पूर्व प्रशासक र अधिवक्ताहरूलाई आज जोड्ने प्रयास गरेका छौँ। त्यसका लागि आजको सार्वजनिक खरिद ऐन खुकुलो बनाउने सरकारी तयारीका विषयमा अर्थविद डाक्टर रमेश कुमार भण्डारी र त्यसैगरी पूर्व सचिव भीम उपाध्याय र अधिवक्ता माधव तिमिल्सनासँग हामी स्काइप लाइभमा संवाद गर्दैछौँ। हामीसँग जोडिनु भएको छ डाक्टर रमेश भण्डारी। रमेश भण्डारीज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। नमस्ते अनि थ्याङ्क यू सर। जस्तै सरकारले सार्वजनिक खरिद ऐनलाई अझ खुकुलो बनाउने भन्दै संसदमा दर्ता गरिसकेको छ। सार्वजनिक खरिद ऐन 2063 को 67 दफा 67 को 6 को व्यवस्था गरेर यसलाई अझ खुकुलो बनाउने भनिएको छ। यसले हाम्रो समग्र आर्थिक अनुशासनलाई अझ बढी, यसलाई अझ मितव्ययी भन्दा टाढा बनाउने र यसलाई झन् अनुशासनभन्दा बाहिर लैजानका लागि र हुन सक्ने संस्थागत यो भ्रष्टाचारलाई अझ बढी मलजल गर्न खोजिएको हो भनेर भन्यो भने यो कति सान्दर्भिक होला डाक्टर साहब? यस्तो जस्तो के छ भन्दाखेरि अहिले नि पनि त्यहाँ धेरै काममा दुर्बल भएको भएर खरिद ऐन गर्दाखेरि होलसेलमा चाहिँ आमन गर्ने, जस्तो सामान वस्तु खरिद गर्नु पर्यो भने त्यसको क्वालिटी स्ट्यान्डर्ड सबै तोकेर दिएको खण्डमा चाहिँ क्वालिटी प्रडक्ट आउने। र अहिले त के छ भने कुनै पनि वस्तु र सेवा भनौँ, खास गरी वस्तुको मूल्य चाहिँ त इन्टरनेटमा हेरे पनि सामान्य प्राइस थाहा हुन्छ। हजुर हजुर। त्यसो भएको भएर सरकारले चाहिँ त्यो खुकुलो बनाइरहनु पर्ने चाहिँ मैले देख्दिनँ खरिदको सम्बन्धमा। अब यो ठेक्कापट्टा भन्नाले सेवा लिने सम्बन्धमा पनि के छ भन्दाखेरि त्यो स्ट्यान्डर्ड पुरै छ होइन, हुँदाहुँदै फेरि त्यसलाई खुकुलो गर्नु भनेको चाहिँ चोरदुलोबाट प्रश्न खोजेको जस्तो देखिन्छ। जस्तै यसले चाहिँ अब G2G को माध्यमबाट खरिद गर्ने र विगतमा विवादमा तानिएका जुन प्रकरणहरू छन्, खास गरी औषधि खरिद प्रक्रिया छ, उम्नी ग्रुपसँग जोडेको विषय, यो सँगै अरू यतिसँग जोडेका प्रश्नहरू पनि छन् र त्यसपछि 70 करोडको डिल गरेका प्रसङ्गहरू पनि छन् र यी सबैलाई ओत लगाउनका लागि यो संशोधनको प्रयास गरिरहेको हो भनेर आरोप लगाउँदाखेरि
हाम्रो आर्थिक अनुशासनमा अझै थप यसले झन् फितलोपना ल्याउँछ भन्यो भने के हुन्छ डाक्टर साहब? निश्चय पनि बनेको मितिभन्दा अगाडिको वस्तु तथा सेवा खरिद गरे चाहिँ पुरानो कानुन लागू हुन्छ, नयाँ कानुनले छुँदैन, गराउन पनि मिल्दैन, पहिलो कुरा होइन। हजुर। दोस्रो कुरा के रह्यो भन्दा G2G सम्बन्धमा आजको विश्वभरि चाहिँ अब निजीकरणमा विश्व गइसकेको अवस्थामा हजुर अन्य राष्ट्रसँग हामीले सामान खरिद गर्दाखेरि पनि आखिर क्वालिटी प्रडक्ट त त्यो सरकारी संस्था नै धेरै जसो देशमा नभएपछि खरिदिने सम्भावना कम रह्यो होइन। G2G भने पनि त्यहाँको सरकारको त्यहाँको मन्त्रालयको प्रतिनिधि मार्फत चाहिँ त्यहाँको प्राइभेट कम्पनीसँगै खरिद गर्नुपर्ने हुन्छ। त्यसो हो भने त G2G को कुनै अर्थ रहेन। यदि सरकारले G2G नै गर्ने हो भने जस्तो हात हतियार सम्बन्धी छ, कतिपय कुराहरू जुन चाहिँ राष्ट्रिय सुरक्षाको सँग सम्बन्धित विषयवस्तु चाहिँ खरिद गर्न G2G मिल्ला, जुन चाहिँ पूर्ण स्वामित्व भएको संस्था, हात हतियार सम्बन्धी वा 51% सम्म चाहिँ त्यहाँको सरकारको चाहिँ जो मित्र राष्ट्रको सरकारको चाहिँ लगानी भएको कम्पनी हुनु पर्यो, त्यो पनि कम्तीमा पनि 2-3टा देश हुन पर्यो र त्यो देशले दिएको मूल्य त्यो वस्तुको मूल्य चाहिँ अरू निजी क्षेत्रको प्राइभेटको सोही स्ट्यान्डर्ड सस्तो भयो भने त्यो पनि त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ मलाई। जस्तै यो सरकारले खर्चलाई मितिव्ययी गर्न खोजेको हो या संस्थाको भित्रमा सरकारको संरक्षणमै यसलाई भ्रष्टाचारले प्रश्रय दिनको लागि गरिएको प्रयास हो? यसलाई हामीले आम जनताले बुझ्ने भाषामा भन्दाखेरि यो प्रक्रिया जुन सरकारले थालिरहेको छ यसले अनियमिततालाई र मितिव्ययीलाई चाहिँ अमितविद्यालाई चाहिँ बढाउन खोजेको हो भन्यो भने कति मिल्छ डाक्टर साहब? यसमा कस्तो हुन्छ भने जब नियम कानुन अहिलेको विद्यमान नियम कानुनले अब स्वभाव त के हुन्छ नि विश्वभरिको खरिदारी सम्बन्धी उस्तै हुन्छ सबै जसो देशको प्रणाली होइन। र नेपालको पनि त्यही अब वर्ल्ड ब्याङ्क एडिबीको स्ट्यान्डर्ड हेरेर बनाएका छन् धेरै जसो ऐन कानुनहरू खरिद सम्बन्धी। तर अब यसलाई खुकुलो बनाउन साथ त के हुन्छ भन्दाखेरि आफ्नो मान्छेलाई फेभरेटिजम गरेर दिनलाई सजिलो हुन्छ पहिलो कुरा। दोस्रो कुरा के हुन्छ नि यसले त्यो हुनसाथ अब नखाएको भए पनि डाउट अफ बेनिफिट भन्ने ठाउँ चाहिँ अब विपक्षले भन्न पनि सक्छ भनेदेखि यहाँ त खुलेआम भ्रष्टाचार भइरहेछ। जस्तो कि अहिले तपाईँको चाहिँ यो 6 करोड रुपियाँ चाहिँ जुन सांसदलाई बाँडिन्छ त्यो 1 करोडभन्दा तल मूल्य राखेर आफ्ना नजिकका पकेटका ठेकेदारहरूलाई त्यो योजनाहरू बाँड्ने गरिएको छ है। हजुर। जो चाहिँ अब जति पनि अहिले हाम्रो नेपालको विकास कार्यक्रम हुन्छ पहिलो कुरा यो यहाँलाई म जानकारी गराउन चाहन्छु यसै टेलिभिजन मार्फत यो चाहिँ सबै जसो हाम्रो अहिले चाहिँ देशको चाहिँ जति पनि विकास कार्यक्रम छन् त्यो विदेशी ऋण सहयोगबाट आएको रकम चाहिँ खर्च भइरहेछ। हजुर। भनेपछि त्यो हामी जनताले ऋणको थुप्रोमा टाउकोमा बोक्दै जानुपर्ने र नेताहरूले चाहिँ यो कालो चोरदुलोबाट चाहिँ त्यो चाहिँ भ्रष्टाचार गर्ने परिपाटी बस्ने हो कि भन्ने देखिन्छ यसबाट चाहिँ। हजुर डाक्टर भण्डारी, खास गरी सर यहाँले भने जस्तै प्रतिस्पर्धात्मक तरिकाले र निजीकरणको माध्यमबाट निजीको माध्यमबाट खरिद गर्नु बेलामा सरकारले फेरि सरकारदेखि सरकारसम्म गर्ने भनेर एउटा बहाना बनाइएको छ। यहाँले भने जस्तै अन्ततः फेरि प्राइभेट कम्पनीहरूबाटै खरिद गर्ने हो र यो बीचमा पनि सरकार यति जानी किन यो विषयमा हात हाल्न खोज्छ होला? खास यसको अन्तर्य चाहिँ के हुन सक्छ? यो कसो भन्दा अहिले चाहिँ सरकार अब 2/3 झन्डै 2/3 सरकार छ अनि आफ्नो किसिमले सरकारले चलाउन चाहिरहेछ होइन। त्यो गर्दाखेरि के भयो भन्दाखेरि पछिल्लो समय औषधि खरिदमा चाहिँ ठुलो यो चाहिँ तपाईँको सार्वजनिक खरिद सम्बन्धी चाहिँ पत्रिका मिडियामा चाहिँ सरकारको विरुद्ध नेगेटिभ आक्षेपहरू आएको भएर कानुनमै संशोधन गरेर सजिलो बनाउन खोजेको हो कि भन्ने जस्तो देखिन्छ यसबाट। हजुर। अनि यो यदि हामी यति बाटो खुकुलो बनाउँदै जाने हो भनेपछि हाम्रो आर्थिक अनुशासनका कुराहरू चाहिँ सम्हालिन नसकिने अनि सरकारले नै संरक्षण गर्ने र भोलि यसरी कमजोरी गर्ने गल्ती गर्नेहरू कारबाहीमा नपर्ने र यसलाई चाहिँ संरक्षित रूपमा नै यसलाई अनियमितता गर्ने र भ्रष्टाचार गर्ने माहौलहरू बन्न जाने हो भने मुलुकको अर्थतन्त्र त झनै भयावह हुन्छ होला। अहिले नै स्थिति के छ भन्दा मैले 2-3 लेखहरू पनि लेखिसकेँ यो बारेमा। अहिले नै हामी कहाँ स्थिति के भयो भन्दाखेरि सरकारले चाहिँ अब यो कर्मचारी यन्त्र यति ठुलो बनाएको छ, संसदीय व्यवस्था जुन सांसद संख्या यति धेरै बनाएको छ कि हाम्रो राष्ट्रिय आयको भन्दा आय 100 रुपियाँ हुन्छ भने हामीले 120 देखि 30 रुपियाँ चाहिँ तपाईँको चालु खर्चमा गरिरहेछौँ
होइन। हजुर भनेको मतलब के भने झन्डै 1.5 खरबको सरदर यो साल झन्डै मेरो अनुमानमा 3 खरब चाहिँ सरकारले चालु खर्चको लागि चाहिँ ऋण लिनुपर्ने अवस्था छ एकातर्फ होइन। हजुर त्यो बाँकी ऋण लिएको पैसा समेत यसरी दुरुपयोग गर्ने बाटो खोल्न लागेको जस्तो मलाई लागिरहेछ। यस्तै सरकारले नै आफै यसरी संरक्षण गर्दै जाने हो भने हामीले सोचेको सुशासन र लोकतन्त्रको संस्थागत विकास भन्ने कुरा चाहिँ अब कति सम्भव होला त डाक्टर साहब? त्यसो भए यदि आर्थिक पाटोमा हामी यसरी अनुशासनमा नरहने, खर्चलाई यसले अझै मितव्यय गर्ने ठाउँमा हामी कानुनलाई खुकुलो बनाउँदै जाने र संलग्नहरूलाई चाहिँ संरक्षण गर्दै जाने हो भने हाम्रो अवस्था के रहला? यो सर्ट टर्ममा चाहिँ केही नेताका नजिकका मान्छेले चाहिँ मजाले रकम कमाउनुहुन्छ होइन। सर्ट टर्म बेनिफिट भनेर चाहिँ अहिले सत्तामा हुने जुन नेताजीहरू हुन्छ उहाँहरूको नजिकको मान्छेले राम्रो पैसा कमाउनु होला। तर लामो समयमा के हुन्छ, गणतन्त्र भन्ने अहिले नै जनमानसमा जानुहोस्, गणतन्त्रलाई मन पराउने, गणतन्त्रवादी नेताहरूलाई मन पराउने मानिसको सङ्ख्या घट्दो दरमा छ। यसको मूल कारण के हो भन्दा भ्रष्टाचार नै हो। अब अहिले भएको कानुनमा पनि मैले अघि नै भने 1 करोडको भन्दा माथि चाहिँ सार्वजनिक खरिद ऐन फलो लागू गर्नुपर्ने भएको हुनाले उहाँहरू के गर्नुहुन्छ, 79 लाख या 95 लाखको चाहिँ ठेक्का बनाएर टुक्राएर दिनुहुन्छ होइन। अहिले नै छली भइरहेछ। अब त्यसलाई अझ खुकुलो बनाउनुको मतलब त के हुन्छ भने अराजकता फैलिन्छ भन्नुभन्दा अब हामीसँग अरू भन्ने विकल्प रहँदैन। सत्ताले नै आफै संरक्षण गरिरहेको छ र आफ्ना अनुकूलका मान्छेहरूलाई केही कमाउने माहौल सिर्जना गर्नको लागि पनि यो कानुन संशोधन गर्ने र जुन सरकारको टीका टिप्पणी भइरहेको छ यसलाई पनि ढाकछोप गर्नलाई सरकारले यो ऐनको दफा 67 मा 6 को व्यवस्था गरेर यसलाई खुकुलो बनाउन खोजेको हो भन्ने चाहिँ यहाँको निष्कर्ष। मलाई के लागिरहेछ भने पुरानो जुन चाहिँ अस्ति चाहिँ जुन जतिपय ठेक्का औषध सम्बन्धी दियो जुन कम्पनीमा काम नाम दिन चाहेन त्यो चाहिँ सार्वजनिक भइसकेको कुरा हो। तर के छ भन्दाखेरि अब त्यसरी फेस सेभिङ गर्न नपरोस् भनेर सजिलो बनाउनु खोजेको हो यो चाहिँ। हजुर जिटिसी भनेपछि के छ भन्दा अब हाम्रै देशमा पनि भन्नुभयो भने पब्लिक इन्टरप्राइजेस कतिवटा छन् र। त्यसै गरी विश्वका चाहिँ तपाईँको यो जुन क्यापिटलिस्ट कन्ट्रीहरूमा त अब प्राइभेट सेक्टरकै कम्पनीहरू छ, सरकारी कम्पनीहरू त नगर्ने छ, भए पनि माइनोरिटी स्टेक छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब जिटिसी भने पनि यहाँको सरकारका कर्मचारीले त्यहाँको सरकारको कर्मचारीले भनेर सामान खरिद गर्ने हो। त्यसको अर्थ के हो भने त्यहाँको निजी कम्पनीसँग खरिद गरेर ल्याउँदाखेरि त के हुने भयो भन्दा त्यहाँको सरकारी दर रेटमा हामीले किन्दा यहाँ पनि सरकार भन्दा त्यो महँगो पर्न जान सक्छ खुला प्रतिस्पर्धा भन्दा। हजुर, जस्तै यसले चाहिँ सीमित कर्मचारी र केही अमुक मान्छेहरूका लागि मात्रै यसले चाहिँ लाभ दिन्छ, समग्र मुलुकका लागि यो चाहिँ घातक छ भन्यो भने कति यसको सान्दर्भिकता होला डाक्टर साहब? स्वाभाविक रूपमा यसले चाहिँ के हुन्छ भन्दाखेरि सीमित मान्छे चाहिँ अहिले नै सरकारको नीति जुन समाजवादतर्फ हुनु भने पनि अब आफ्नो मान्छेलाई सबै निजीकरण ठेक्कापट्टादेखि सबै आफ्नो मान्छेले दिन थालेको हुनाले के भइरहेछ भन्दा धनी र गरिबको ग्याप चाहिँ बढिरहेछ प्रत्येक जिल्लामा, क्षेत्रमा, वडामा, सबै ठाउँमा होइन। हजुर, अब जस्तो अहिले वडा अध्यक्ष पनि काप चढ्ने स्थितिमा गाउँकै वडा अध्यक्ष पुग्नु भएको छ 3 वर्षभित्रै। कसरी पुग्नु भयो त त्यो होइन? जनताले त्यो हेरिरहेछन् होइन। त्यो स्थिति हुनु भनेको के हो भन्दा यस्तै क्षेत्रबाट खरिद गर्ने र कामै नगरिकन अब विकास कार्यक्रम गर्न पर्यो भने नि बाटो कालोपत्री गर्ने भन्यो भने नि अब चाहिँ त्यो गिटी छर्ने सिद्धाइदिने, अनि त्यस्तो चाहिँ परिपाटी बसेको छ भने त्यसमाथि झन् अब जिटिच्यु गर्ने भनेर त्यहाँको विदेशी निजी कम्पनीसँग सरकार मार्फत सरकार खरिद गर्ने भन्यो भने त यसले त अनियमितता बढ्न सक्ने सम्भावना बढेर जान्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, अब अन्तिममा आउँदाखेरि खास गरी 70 करोडको डिल प्रसङ्गसँगै औषधि खरिद प्रक्रियामा अनियमितता भएका प्रसङ्गहरू पनि बाहिर आएका थिए र यतिसँगै जोडेर आउँदाखेरिका यी जम्मै चिजलाई चाहिँ सरकारले ओत लाउनका लागि यो संशोधन गर्न लागेको हो, जसले विगतमा तिनै विषयले सरकार धेरै रक्षात्मक बन्न पुगेको थियो र त्यहीका लागि नै सरकारले यसलाई संशोधनको बाटोमा लैजान थालेको हो भनेर बुझ्न सकिन्छ। होइन, त्यसो होइन। त्यो के हुन्छ भने पुरानो खरिद ऐनलाई चाहिँ खरिद गरिसकेकोलाई चाहिँ अब नयाँ बन्ने ऐनले त छुँदैन हेर्नुहोस्। हजुर, त्यो त अब पुरानै ऐन अनुसार लागू हुन्छ। त्यो भएर अब गर्ने खरिदमा चाहिँ सरकारलाई सजिलो होस् र आफ्नो मान्छेले दिन सकियोस् सहिलेसँग भनेर चाहिँ शासन गर्न लागेको जस्तो बुझ्नु पर्यो।
हजुर, समग्रमा हेर्दाखेरि अब सरकारले यो खुकुलो बनाउनुको कारण पनि आफ्नो संरक्षणमा रहेका मानिसहरूलाई खरिद प्रक्रियामा सहभागी गराउनको लागि पनि यो प्रावधान गर्दैछ भनेर जनताले शंका गर्ने ठाउँ चाहिँ रह्यो। एकदम शङ्का होइन, एकदम ट्रुली त्यो बुझ्नु पर्यो जनताले। यो चाहिँ के हो भन्दा आफूलाई जसलाई मनपर्छ त्यसलाई दिन सहिलो हुन्छ। त्यो अनुसार प्रक्रिया कुनै पनि गर्न परेन नि, सार्वजनिक सूचना निष्कासन गर्न परेन। जिटिजी भन्यो, जिटिजीको एजेन्टलाई जिम्मा दिएपछि त एजेन्टले गर्ने भयो काम होइन। त्यो चाहिँ तपाईँको उसको स्ट्यान्डर्ड पनि हेर्न परेन, क्वालिटी पनि हेर्न परेन, केही पनि हेर्नु परेन, उसको क्षमता पनि हेर्नु परेन। अनि राज्यले आफै पैसा दिने भयो त्यो ठेकेदारलाई, एजेन्टलाई, अनि एजेन्ट मार्फत चाहिँ सामान्य आउँछ। त्यो जिटिजी भने सिधै त्यहाँको सरकार, किनभने विश्वभरिका अधिकांशले त व्यापार गर्दैनन् आफै होइन। अब सरकारले व्यापार गर्दैन भनेपछि त तपाईँको अनि नेपाल सरकारले त्योसँग व्यापार गर्छु भनेर कसरी व्यापार होला र? हजुर, र प्लस अन्तिममा डाक्टर साहब खास गरी सरकारले पीसीआरको किटको अभाव भइरहेको बेलामा फेरि आरडीटी परीक्षणको लागि चाहियो भनेर खरिद गर्न थालेको छ। यो प्रवृत्ति के होला? खास गरी पीसीआरको किटको अभाव भइराख्दाखेरि आरडीटी को यसको विश्वसनीयता हेऱ्यो भने 50% मात्रै छ भनिराख्दाखेरि फेरि सरकारले चाहिँ आरडीटी खरिद गर्ने भनेर प्रक्रिया अघि बढाएको छ। यहाँनिरको चाहिँ खास सरकारको मकसद चाहिँ के हुन सक्छ? नै यो कसमा एक त एकजना डाक्टर के चौधरी भन्ने चाहिँ मैले इन्डियनको इन्टरभ्यू हेरेको थिएँ। यो के छ भने यो तपाईँ कोरोना भाइरसले भन्दा अरू बिमारले मान्छे मरिरहेछ विश्वभरि अहिले पनि होइन। अब त्यो इटालीकै कुरा गर्ने भने प्रत्येक वर्ष चाहिँ तपाईँको रिपोर्टले के भन्छ भने रुगाखोकीले 30-35 हजार मर्छन् भनेपछि यस आर्थिक वर्षमा कोरोना भइसकेपछि 27-28 हजार 30 हजारका हाराहारीमा मरेछन् भनेपछि त्यो मृत्यु दर चाहिँ जुन सबै कुरा कोरोनालाई जोडेर लगिया छ। अन्य बिमारी भएको मान्छे चाहिँ कोरोनाबाट छिटो मर्ने सम्भावना हुन्छ भनेको छ। त्यसको अर्थ के भन्दा कोरोना नै अब्सोल्युट डेथको रिजन होइन। र सरकारले के गर्नु पर्यो भन्दाखेरि जहाँ जहाँ कोरोना लाग्छ तिनीहरूलाई आइसोलेट गर्ने हो, धेरैवटा टेस्ट गर्नुभन्दा कुन चाहिँ अथेन्टिक छ त्यसलाई मात्रै लिए हुने हो पहिलो कुरा होइन। र सरकारले आफै टेलर तयार गरेर चाहिँ यो समस्यालाई अलिक जटिल बनाए जस्तो लाग्छ। किनभने जस्तो कोरिया भयो, अस्ट्रेलिया भयो, उनीहरूले चाहिँ कोरियाको लगभग पार्सलले नाकाबन्दी नै गरेका छैन होइन। अब अस्ट्रेलिया पनि न्युजिल्यान्ड पनि खोलिसकेको अवस्था छ। त्यसले गर्दा सरकारले के गर्नु पर्यो भन्दा जहाँ जहाँ बिमारी छन् त्यहाँ टेस्ट गर्ने, तर त्यो चाहिँ जुन चाहिँ अथेन्टिसिटी बढी छ त्यो गर्नुपर्छ। किनभने म यो मेडिकल फिल्डको नभएको भएर मैले यो नै राम्रो भन्न सक्ने अवस्था त मेरो रहेन। होइन, जस्तो खरिद गर्ने सरकारको नियत छ नि, जुन मकसद छ नि डाक्टर साहब, यो डक्टरहरूले पनि यो चाहिँ पीसीआर बढी विश्वसनीय छ, पीसीआरको किट चाहिँ विश्वसनीय छ, आरडीटी भन्दा राख्दै पनि सरकारले आरडीटी खरिद गर्नुपर्छ भनेर जोडबल गर्नुको भित्री मकसद चाहिँ के हुन सक्छ भनेर यसको आर्थिक पाटोमा काहीँ न काहीँ गडबडी हो या के हो भनेर मैले यहाँसँग बुझ्न चाहे। स्वाभाविक रूपमा त्यो अब किनभने सुरुमै यो मिडियामा त्यत्रो आइसकेपछि अब नागरिकले के बुझ्नु पर्यो भन्दाखेरि जुन अथेन्टिसिटी जुन उपचार हामी विधि अप्नाउँदाखेरि चाहिँ आइडेन्टिफिकेसनै हुन सक्दैन भने त्यो विधिलाई किन एडप्ट गर्ने? यदि गर्न सरकारले खोजिरहेछ भने त त्यहाँ कमाउ धन्दा नै होला भन्नु पर्यो। हुन्छ डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु हो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, यहाँले फोरम दिनुभयो जनता समक्ष मेरो आवाज पुर्याइदिनलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रमेश कुमार भण्डारी। उहाँसँग हामीले समग्र सार्वजनिक खरिद ऐन 2063 सरकारले संशोधनको प्रयास सुरु गरेको छ, ऐनको दफा 67 6 को व्यवस्था गरेर खरिद प्रक्रियालाई सहज र खुकुलो बनाउने सरकारको तयारी छ। यसका लागि संसदमा दर्ता भइसकेको छ। विगतमा सरकारले G2G को माध्यमबाट खरिद गर्न भन्दै खरिद गर्दा भएका प्रसङ्गहरूले पनि नेपाली राजनीति र समग्र नेपाली समाज तातेका प्रसङ्गहरू मात्रै होइन, बहालवाला मन्त्रीले पनि पदबाट राजीनामा दिएको सन्दर्भ छन्। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड डिल गरेको आरोपमा मन्त्री पदबाट राजीनामा दिन बाध्य हुनुभएको थियो र जुन प्रकरणको किनारा अहिलेसम्म लागेको छैन। त्यो सँगै ओम्नी ग्रुपसँग सरकारले स्वास्थ्य सामग्री खरिदको सम्झौता गरिसँगै फेरि सरकार विवादमा तानिएको थियो। यस्तै ठूला खरिद प्रक्रियामा सरकार पटक विवादमा तानिराख्दाखेरि फेरि सरकारले
सार्वजनिक खरिद ऐनमै संशोधन गरेर यसलाई आफू अनुकूल बनाउन खोजेको आरोप लागिरहेको छ। मूलतः मुलुकको सुशासन र समृद्धि लोकतन्त्रको संस्थागत विकासका लागि भन्दै शक्तिशाली सरकार गठन भएको 2.5 वर्ष भइसक्दा पनि हाम्रो शासन प्रशासनका क्षेत्रमा पटक पटक प्रश्नहरू किन उठ्छन् त? यो नागरिकले सोधिरहेका सवाल जवाफ हुन्। सरकारले सुशासनको प्रत्याभूति दिन सक्नुपर्छ र सार्वजनिक खरिद ऐन जस्तो महत्त्वपूर्ण विषयमा सरकार अझ कठोर बन्नु पर्नेमा सरकारले यसलाई थप उदारता देखाउन खोजेको छ। तसर्थ सरकारमाथि आरोप लागिरहेका छन् सरकारले आफ्ना नजिकका मान्छेहरूलाई खरिद प्रक्रियामा संलग्न गराउँदै आउने यो गलत मनसाय छ भन्ने आलोचकहरूले आलोचना गरिराख्दाखेरि सरकारले फेरि संसदमा सार्वजनिक खरिद ऐन 2063 लाई संशोधनको जमर्को गरेको छ। ऐनको दफा 67 मा 6 को उपदफा व्यवस्था गरेर यसलाई खुकुलो बनाउने सरकारी प्रयास हो। त्यस प्रयास स्वरूप विगतमा सरकारले जुन खालको आलोचनाहरू खेप्नु पर्यो, जुन विषयले सरकारलाई रक्षात्मक अवस्थामा पुग्ने बनायो, ती विषयबाट आफूलाई फेस सेभिङका लागि ऐन नै संशोधन गर्न सरकार लागेको हो भन्ने आलोचकहरूले आलोचना गरिरहेका छन्। भलै सरकारले यसलाई अझ अनुकूल बनाउने र सस्तो दरमा खरिद गर्न सकिन्छ, G2G को माध्यमबाट अझ बढी सहज हुन्छ भन्ने सरकारले दावा गरिरहेको छ। सरकारले यति दावा गरिराख्दा पनि विगतमा सरकारी तर्फबाट खरिद प्रक्रियामा भएका अनियमितका प्रश्नले पनि निकै उथल पुथल ल्याउने गरेका छन् र ती प्रश्नका जवाफहरू अझै किनारा लागिसकेको छैन। 70 करोडको डिल गरेको आरोपमा मन्त्रीले आफ्नो मन्त्री पदबाट राजीनामा दिन मात्रै परेन, समग्र गणतान्त्रिक व्यवस्थाप्रति जनतामा एक प्रकारको अविश्वास पैदा भएको छ। भरे सरकारले यसलाई व्यवस्थित गर्ने प्रयास गरेको हो, तर यो विषयमा सरकारी संयन्त्रमा हुने यी प्रश्नहरूमा मूलतः नेतृत्वले कति सचेतना अपनाउन सकेको छ भन्ने कुरा पनि त्यतिकै जरुरी छ। लामो राजनीतिक आन्दोलन, विशेष गरी 70 वर्षीय सशस्त्र सङ्घर्ष शान्तिपूर्ण आन्दोलनका सयौं घुम्तीहरू पार गर्दै एउटा बलिदानबाट स्थापित गणतन्त्र र संघीय लोकतान्त्रिक व्यवस्थाले नेपाली जनताको जीवन रूपान्तरण गर्न सक्नेछ र नेपालको हिजोको इतिहास भन्दा भिन्नै परिवेशको निर्माण हुनेछ। हामी सन् 1990 मा आउँदाखेरिको हाम्रो सामाजिक संरचना, आर्थिक जीवन प्रणाली भन्दा अब सन् 2019-20 को सेरोफेरमा आउँदा हाम्रा जीवन प्रणाली पद्धतिहरूमा रूपान्तरण हुन्छन् भन्ने अपेक्षाका साथ संघीय निर्वाचन 2074 मा जनताले अत्याधिक मत दिएर वर्तमान सरकारलाई सिंहदरबारको चाबी बुझाउने सार्वभौम अधिकार दिएका हुन्। त्यही स्वरूप सरकारले धेरै सकारात्मक कामहरू पनि नगरेको होइन, तर सरकारले काम गर्दै जाँदा फेरि आफ्नै निर्णयबाट आफै पछि हट्ने प्रवृत्ति पनि निरन्तर जारी छ, जसले सरकार शक्तिशाली भएर पनि आफ्नो प्रस्तुतिकरण, आफ्नो कार्य सम्पादनको क्षमतामा सरकारले आफूलाई निखार त ल्याउन सकेको छैन। निखार नहुँदा सरकारले जनताको अपेक्षा अनुसार परिवर्तन ल्याउन नसकेको हो भन्ने कुरा यी दृष्टान्तहरू बोलिरहेका छन्। तसर्थ पछिल्लो चरण फेरि सरकारले सार्वजनिक खरिद ऐनलाई संशोधन गर्दै खरिद प्रक्रियालाई अझै आफू अनुकूल बनाउन खोजेको आरोप लागिरहेको छ। यो आरोपको सरकारले कसरी खण्डन गर्छ त्यो सरकारको पाटो होला, तर यसले समग्र हाम्रो आर्थिक अनुशासन र हाम्रो खर्चको तौर तरिकालाई कसरी मितव्ययी बनाउन सक्ला त? भोलि यसरी खुकुलो बनाउँदै जाने हो भनेपछि हाम्रा संस्थागत संरचनाहरू र हाम्रा सरकारी संरचनाहरू वैधानिक रूपमा अनियमितता गर्ने र भ्रष्टाचारलाई संस्थागत विकास गर्ने प्रवृत्तिको विकास त हुँदैन भन्ने
यी यच्च प्रश्नहरू छन्। तसर्थ सरकारले यी प्रश्नको सही जवाफ दिन सक्नुपर्छ। दर्शकवृन्द, त्यसर्थ आज हामीले खास गरी सार्वजनिक खरिद ऐन 2063 मा सरकारले संशोधनको प्रयास थालेको छ। त्यो सरकारी संशोधन प्रयासको विषयमा हामीले आज खास गरी अर्थविद, पूर्व प्रशासक र अधिवक्ताहरूलाई जोड्ने र यसभित्रको अन्तर्य विषय के हुन सक्छ, सरकारको स्वार्थ के हुन सक्छ, अथवा सरकारले सार्वजनिक हितका लागि प्रयास थालेको हो या केही सीमित मानिसहरू फेरि मोटाउनका लागि यो सरकार प्रभावित हुँदैछ, या विगतमा धेरै यस्ता आलोचनाहरू खेपिरहेको सरकारले अब हुन सक्ने यस्ता खरिद प्रक्रियाबाट आफूलाई फेस सेभिङ गर्नका लागि यो संशोधनको प्रयास गरेको हुन सक्छ भन्ने विषयमा जोड्नका लागि आज हामीले खास गरी पूर्व प्रशासक, अर्थशास्त्री र अधिवक्ताहरूलाई जोड्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, हामीसँग अहिले जोडिँदै हुनुहुन्छ पूर्व प्रशासक हामी भीम उपाध्यायलाई जोड्ने प्रयास गरिरहेका छौँ। भीम उपाध्यायज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। नमस्कार। नमस्कार। जसले सरकारले फेरि सार्वजनिक खरिद ऐन 2063 को दफा 67 मा 6 को उपदफा व्यवस्था गरेर संशोधन गर्ने र अब खरिद प्रक्रियालाई अझ खुकुलो बनाउने प्रयास गरेको छ भनेर आलोचना भइराख्दाखेरि यहाँ पूर्व प्रशासक हुनुहुन्छ, सरकारको भित्री मकसद के हुन सक्छ? सरकारको प्रस्ताव नै हो, संसदमा विचार होला, त्यसमा अब सांसदहरूले छलफल गर्नु होला के ठिक के बेठिक, त्यसको समितिमा जाला, समितिमा पनि छलफल होला। त्यो आफ्नो ठाउँमा छ। त प्रस्तावलाई त्यो एउटा तपाईँले अहिले उठाउनु भएको कुरामा यो विदेशी संस्थाहरूसँग सिधै किन्ने भन्ने कुरालाई जुन गरिएको छ त्यो G2G त पनि छ, पहिला पनि G2D हो, तर अरू संस्थाहरू त्यहाँको प्राइभेट कम्पनीहरू सिधै मिल्ने। त हामी त कस्तो हुन्छ भने नेपालमा आफै यो भित्रबाट उत्पादन भएको चिज त केही छैन, सबै आयातित भए, सबै कुरा आधुनिक कुरा त सबै आयात गर्नु हुनाले त्यहाँ कम्पिटिसन चाहिने हुने किसिमले नै गर्नुपर्छ। त्यस्तो केही कमी कमजोरी छ भने सरकारले त्यसलाई कम्पिटिसनै गराएर, यदि सरकार G2G गर्ने भए एउटा कुरा हो, तीव्र रूपमा छिटो छरितो खरिद गर्नु पर्यो, कुनै अप्ठ्यारो पर्दा इमर्जेन्सी पर्दा भने अरू बेलामा चाहिँ कम्पिटिसन गराउने किसिमको व्यवस्था गर्नु राम्रो हुन्छ। प्रस्ताव जे गए पनि त्यहाँ मान्य सांसदज्यू छलफल गरेर त्यो व्यवस्था गराउनु पर्ला। यदि त्यस्तो गएछ भने अहिले राम्रै गएको छ भने डिटेल रूपमा के कस्तो छ सबै हेर्नै पर्ने हुन्छ। तर मोटामोटी पक्का प्रतिस्पर्धालाई कुनै पनि किसिमले सङ्कुचित गर्ने, त्यसलाई चाहिँ कसैले सरकारले आखिर हामीले किन्ने भनेको सरकारले पनि किन्ने, जे किने पनि त्यसमा त्यसरी छुट दिने ठिक हुँदैन भन्ने लाग्छ मलाई। जस्तै प्रतिस्पर्धाको यो दुनियाँमा खास गरी हामीले प्रतिस्पर्धात्मक माध्यमबाट यस्तो खरिद गर्दाखेरि यसको सबै कुराहरू चाहिँ प्रतिस्पर्धाबाट नै हामी खरिद गर्नु बान्छिने हुन्छ होला। तर सरकारले G2G को कुरा गरिराख्दाखेरि अहिलेको नयाँ परिवेश, आधुनिक यो खालको चाहिँ विश्व व्यवस्थामा यो कति सान्दर्भिक हुन्छ? हामी यसरी जाँदाखेरि के भित्र संस्थागत रूपमा झन् यसलाई अनियमितता गर्ने एउटा माहौल बन्ने अथवा यो अवसरको सृजना हुन्छ भनेर हामी शङ्का गर्ने ठाउँ छ कि छैन? G2G पनि कस्तो भने हामी अब जस्तो भारतसित अब चीनसित कुनै त्यस्तै जो सरकारले पनि गरेका कम्पनीहरू छन् तीबाट किन्दाखेरि चाहिँ सरकारकै हो। तर अब अरू देशमा के हुन्छ भने सरकारले पनि त्यहाँ केही कुरा किन्दाखेरि अमेरिका बेला विभिन्न डेभलप कन्ट्रीहरूले त्यहाँको कम्पनीसित पनि किन्ने, उसले पनि अब तपाईँको हतियारै बनाउँदा त कम्पनीसित किन्नुपर्छ, तपाईँको सेटेलाइट बनाउँदा कम्पनीसित किन्नुपर्छ। त्यहाँ चाहिँ एउटा सरकार र प्राइभेट सेक्टर भनेको पनि एकदमै पूर्ण रूपमा त्यहाँ कम्पिटिसन पारदर्शिता हुने हुनाले त्यहाँ चाहिँ समस्या छैन। हामी यहाँ किन्दाखेरि हामी के हुनु पर्यो भने G2G मिल्छ, तर G2G त्यो गभर्मेन्टले त प्रडक्सन गर्दैन भने त्यस्तोमा G2G गर्नु हुँदैन। त्यहाँ प्राइभेट कम्पनीले गर्छ भने फेरि हामीले कम्पनीसित कम्पिटिसनै गराएर किनभने त्यही कम्पनी विभिन्न देशहरूमा कम्पनीहरू हुन्छ, त्यो कम्पिटिसन गरेर पनि उनीहरू आपसमा कम्पिटिसन हुन्छ भने एउटा राज्यले सरकारले काम गर्दाखेरि त्यो कम्पनीलाई फेभर गर्ने गर्यो। जबसम्म त्यो सामान त्यही कम्पनीले मात्र विश्वमा बनाउँछ भन्ने कुराको त्यो प्रोप्राइटी भन्छ, त्यस्तै एउटै एकल उत्पादक छ, एकल रिसर्च गर्ने संस्था छ भने बाहेक जस्तो अब तपाईँले बोइङ र
एयरबस किन्नुभयो भने तपाईँको त्यही कम्पनीको किन्नुभयो, तर अब त्यहाँ पनि एजेन्टहरूले गर्दाखेरि कसैले सस्तोमा दिने, कसैले महँगोमा गर्ने, अलिअलि तलमाथि हुन्छ कम्पनीहरू। त्यसै गरिकन सरकारले चाहिँ कम्पिटिसनलाई मिनिमाइज गर्ने किसिमको नीति त्यहाँ परेको छ कि छैन राम्ररी हेर्नुपर्छ, तर परेको छ भने त्यस्तो हटाउनुपर्छ, त्यसलाई चाहिँ फेरि संसदले त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर उपाध्यक्ष, खास गरी विगतमा पनि 70 करोडको यो प्रिन्टिङ प्रेस मेसिन खरिदको जुन प्रकरण बाहिर आयो, त्योसँगै पछि स्वास्थ्य सामग्री खरिदमा पनि ओम्नी ग्रुपसँगको विषय पनि त्यतिकै बाहिर आयो र यी विगतका यी नजिरहरूले सरकार एक प्रकारले रक्षात्मक अवस्थामा बन्न पुग्यो, सरकारले आफूलाई चाहिँ सेभ गर्न सकेन। अब भोलिका दिनहरूमा फेरि त्यस्तै हुन्छ भन्ने डरले सरकारले यसलाई संशोधनको बाटो रोजेको हो या साँच्चै G2G को माध्यमबाट छिटो द्रुत मार्ग अथवा द्रुत गतिमा चाहिँ खरिद गर्नुपर्ने बाध्यात्मक अवस्थाले नै सरकार यो गर्दैछ? G2G त अब गर्नुपर्छ, तीव्र गतिमा त्यहाँ कुनै पनि काम गर्नु पर्यो भने एउटा व्यवस्था त सरकारको हात बाँध्ने व्यवस्था हुनु भएन। तर यहाँ तपाईँले अहिले उठाउनु भएको कुराहरू, अब सरकार भने अब त्यहाँ बस्ने कर्मचारी, राजनीतिक दल, मन्त्री, प्रधानमन्त्री हो, तिनीहरूको बारेमा अब पूर्ण रूपमा पारदर्शिता छैन भने त हामीले यो अहिले हेरेको कुराहरू के पनि पारदर्शिता गर्ने। अब यो डेभलप कन्ट्री, क्यापिटलिस्ट कन्ट्रीसित किन्ने भनेको चाहे सरकार टु सरकार होस्, उनीहरूको कम्पनीबाट किन्ने भइसकेपछि त्यहाँ कमिसन एजेन्ट हुन्छ, कमिसन एजेन्टले मिलाएर बापत कमिसन लिन्छ। हामीले कसैले नेपालको मान्छेहरूले, मन्त्रीले, प्रधानमन्त्रीले कमिसन खाएछ भन्दैमा कमिसन लिएछ भन्ने कुरा बुझिँदैन। त्यो कमिसन कसैले पाइहाल्छ, लगिहाल्छ। त्यो कमिसनको फाइदाबाट जुन फाइदा हुन्छ कमिसनबाट, त्यो फाइदा चाहिँ दिने ठाउँमा बाँडिने दललाई, नेताहरूलाई अथवा कर्मचारीहरूलाई कसलाई पर्छ, कहाँ हो बाँड्ने गर्दै आएको, हालसम्म गर्दै आएको। त्यो कमिसन भने कसैले एउटा सरकारले अर्को सरकारसित किन्दाखेरि चीन र भारतमा बाहेक त अरू देशमा मलाई लाग्छ कमिसन दिनै पर्छ। कमिसन दिएरै छोड्छ। उत्पादक कम्पनीले, सप्लायर कम्पनीले दिने कमिसन हो, किन्नेले कमिसन दिने होइन। उसले त्यहाँभित्र मिलाएर कलाई दिन्छ र त्यो सामान बिकाइदिन, गराइदिनको लागि उसले त्यो कमिसन पाइन्छ भनेपछि विभिन्न ठाउँमा शक्ति केन्द्रहरू धाएर दौडेर गर्छ। अब किन्नै पर्यो, अब किन्दा जसरी किन्ने गरे पनि कमिसन पाइन्छ। कम्पिटिसन गराइदियो भन्ने कुरा, अब कम्पिटिसन चाहिँ तीव्र रूपमा कम्पिटिसन गराउने, त्यसको लागि अलिकति पहिलेबाट जस्तो हामी कुनै काम गर्दै नगर्ने क्राइसिसमा पुऱ्याएपछि अब आज 3 दिनभित्र, 5 दिनभित्र, 7 दिनभित्र किन्ने भनेपछि त त्यो त त्यही बाटो लगेको भयो। त्यस कारण प्लान गरेर यही बेलामा गर्ने भनेर अगाडिबाट गऱ्यो भने फेरि कम्पिटिसन गराउन सक्छ, समय पनि पुग्छ र त्यो राम्रो पनि हुन्छ। अब सबै काम नगर्ने, ढिला सुस्ती गर्ने, वास्तै नगर्ने, अन्तिम दिनमा इलिभेन्थ आवरमा गएर काम गर्ने भएपछि त फेरि त्यो जनताले त्यो जो प्रक्रियाले पुरै हुन सक्दैन जस्तो हुन्छ। औषधिको कुरा अब 2-3 महिनादेखि माघ महिनादेखि कुरालाई चैतमा गएसम्म ठेका रद्द गरेर 3 दिनभित्र, 7 दिनभित्र ल्याउनुपर्छ भन्दाखेरि अब त्यो त सरकारले आफू उत्पादन गर्न सक्ने होइन, अरूले दिँदा पनि दिँदैन। कोही न कोही समात्नु पर्यो, समात्दाखेरि त्यो अगाडि आइदियो। अथवा तपाईँको कुनै अर्को सेटेलाइटको प्रिन्टिङ प्रेसको कुरा त कोही कम्पनीहरू अगाडि आइदियो, त्यो फटाफट त्यसैले के भने ढिलिया सुस्ती गरेर अन्तिम दिन ल्याएर एलिभेटर बनाएर जुन काम गर्ने पद्धति नेपालमा छ, जेमा पनि देखिन्छ हामी हेर्दाखेरि। अनि हामीले चाहिँ प्रक्रियाले पुर्याउन सकिन्न, समयलाई भ्याउँदैन। अनि अर्को चाहिँ तर्क निकालेर बाध्यात्मक तर्क निकालेर बाध्यात्मक स्थिति पनि पुगिसकेको हुन्छ समय गुजारिसकेपछि। अनि त्यो उजारेर हामीले चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्न सक्छौँ, जो चाहिँ नीतिगत भ्रष्टाचार हो। फेरि नीतिगत भ्रष्टाचारहरूलाई चाहिँ रोक्नको लागि तपाईँले प्रक्रियागत रूपले जाने हो, टाइममै काम गर्ने हो। पहिले प्लान गरेर अब असारमा अब यो वर्षभरि किन्ने, मतलब फागुनमा किन्ने कुरा त असारमै हामीले तय गर्नु पर्यो, टेन्डर निकाल्नु पर्यो, त्यो सबै गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा एक वर्षमा किनेर अर्को वर्ष पनि राख्न सकिन्छ। यो मल्टी इयर कन्ट्र्याक्टिङ सिस्टमहरू छ, गुरु योजना बनाउनु पर्ने छ। हामीले कानुनमा यस्तो कुरा छ कि नेपालको कानुन तपाईँ हेर्नुभयो भने यदि नेपाल कसैले व्यवहारमा कसैले हेर्दैन, कानुन हेर्ने भने तपाईँ नेपालमा धेरै राम्रा कानुनहरू, पर्याप्त कानुनहरू छ। अब नियतको कुरा छ, नियतमा चाहिँ कहाँबाट खेल्न पाइन्छ, कहाँबाट उच्च कानुनको छिद्र पक्रिने र फाइदा कमाउने भन्ने जता माथिदेखि तलसम्म परेको बेला पनि तपाईँलाई चाहिँ त्यो अब काम चाहिँ गरौँ, प्रक्रिया मिलाऊ, काम नहुने काम गरौँ, प्रक्रिया नमिल्ने स्थितिबाट देश गुजिरहेछ। अब साँच्चै यहाँले भने जस्तै मुलुकको सुशासनको लागि हामीले अहिलेसम्म गरिरहेका अभ्यासहरूमा चाहिँ अब पुनर्विचार नगर्ने हो भने अब राज्य संरक्षित चाहिँ अनियमित र भ्रष्टाचारहरू अझै झाँकिँदै जान्छन् भन्ने खालका यी घटना परिघटनाहरूले त पुष्टि गरिरहेका छन्। यसमा चाहिँ राजनीतिक नेतृत्वले सोच्नु पर्छ कि पर्दैन?
अब यसलाई यस्तो हो, यो त अब करप्सन छ भन्ने कुरा त अब घाम जति छर्लङ्ग छ। सबभन्दा ठुलो करप्सन राजनीतिबाट छ होइन। त्यो कर्मचारीहरूलाई भनेको नियन्त्रण गर्न सकिन्छ। कर्मचारीको करप्सन पछि पेन्सन हुन्छ, कहीँ जाँदैन। राजनीतिको करप्सन तपाईँ देखिनुहुन्न, काममा कहीँ सही गरेको देखिन्न। अब अख्तियारलाई छल्न भनेर चाहिँ क्याबिनेटमा लिएर जाने सम्म कहिले लगातार हामी देख्यौँ। यो अख्तियारलाई छल्नको लागि छलेर हुँदैन नि। नीतिगत भ्रष्टाचार भइसकेपछि भोलि अर्को सरकारहरू, नयाँ सरकार आइसकेपछि हिजोको गल्तीहरूलाई हेरेर त्यो बरु कानुन पछि पनि पहिलादेखिको लागू हुने गरी भूतप्रभावी कानुन बनाएर पनि कारवाही गरेर पनि मान्छेले जेल कोचिरहेको विश्वमा कैयौँ देशहरू छन् जुन चाहिँ सबै पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्राध्यक्षहरू सबै जेल बसिरहेको देशहरू त कहीँ हामी देखिन्छ, दर्जनौँ देखिन्छ। त्यो गर्न सक्ने भ्रष्टाचार भनेको जसरी गरे पनि नीतिबाट गरे पनि कुरा गरे पनि अख्तियारले हेरे पनि नहेरे पनि त्यो भ्रष्टाचारै हो। पकड्यो भने भ्रष्टाचार भयो, नपकडेपछि सदाचार भयो भन्ने कुरा होइन। भ्रष्टाचार जनताको नजरमा, दृष्टिकोणमा यो भ्रष्ट सरकार, भ्रष्ट कर्मचारी घरको नेताहरू भन्ने धारणा जबसम्म बसिरहन्छ, बसिरहेको पारिरहन्छ, तबसम्म देशमा राजनीति स्थिरता पनि हुँदैन, विकास पनि हुँदैन र यहाँ बस्ने मान्छेलाई कुनै पनि आनन्द खुसी पनि हुँदैन। त्यसले गर्दाखेरि अन्ततगत नकारात्मकता र खालि आरोप प्रत्यारोपबाट देश गुजेर गएर एउटा बस्न नलागेको एउटा चाहिँ हरेक कुराको राम्रो पक्ष हुँदा पनि केही राम्रो पक्ष, राम्रो काम गरेको भन्ने मान्छेले काम गरेछ राम्रो भनेर भन्दा पनि मान्छेलाई रिस उठ्ने। अब पत्याउँदै नपत्याउने देखादेखि राम्रो काम गरिरहेछ, त्यो राम्रो काम होइन होला, खानालाई गऱ्यो होला, लुट्नलाई गऱ्यो होला भन्ने धारणा जुन विकास गरियो यस्तै व्यवहारले भएर हो। त्यसमा यो काम गर्ने एक एउटा चाहिँ क्षमता त चाहियो नै, त्यसमा त्यो नियत पनि चाहियो र त्यसलाई चाहिँ कडाभन्दा कडा एउटा दायरामा आत्मअनुशासित गर्ने गरी नै काम गर्ने पद्धति नबनाएसम्म हुँदैन। यो खरिद प्रक्रियाको क्याबिनेटमा जानेलाई ठ्याप्पै बन्द गर्नुपर्छ। इमर्जेन्सीमा भए क्याबिनेटमा कुनै पनि खरिदलाई लिएर जानु हुँदैन। यो प्रोजेक्ट म्यानेजमेन्ट, खरिद म्यानेजमेन्ट विभागीय परिमितभन्दा माथि जानु हुँदैन। ठेक्कापट्टा थप्ने, त्यसपछि म्याद थप्ने, उसले आधार दिने, उसले थप्ने, उसले दबाई, उसले एकचोटि लागिसकेको ठेक्का संशोधन भइसकेको ठेक्कालाई कानुन नियम संशोधन गरेर ठेक्काको शर्तहरू परिवर्तन हुँदैन भने पनि बुझ्नु पर्यो। नेपालको एउटा कानुनको सिद्धान्त हुन्छ, एउटा कानुनको सिद्धान्तभन्दा बाहिर गएर लगातार अहिले हामी देखिरहेको छौँ। 1-1.5 वर्षमा तपाईँको 8-9 चोटि 6-7 चोटि हामीले खारेज सार्वजनिक खरिद नियमावली संशोधन गर्यौँ। जबकि सार्वजनिक खरिद नियमावली भनेको अब हुने कामहरूको लागि, हिजो गरेका कामहरूको लागि पछि बन्ने कानुनहरू लागू, त्यो पनि लागू गराउनु हिँडिरहेको छ। एउटा कानुनी अराजकता इम्प्लिमेन्टेसनमा त छँदैछ, काम सुरु गर्दा पनि छँदैछ, योजना बनाउँदा पनि कमजोरी छँदैछ, अब कार्यान्वयन गर्दा पनि छ। तर कानुनहरू नयाँ ल्याएर कानुनी अराजकता र अस्थिरता भइरहेको छ। यसले कुनै पनि कसैलाई पनि हित गरेको छैन। सबै क्षेत्र चाहिँ एकदम हारेर दिक्क भएर बसिरहेको स्थिति सिर्जना भयो। हजुर भीम उपाध्यायजी, अब अन्तिममा चाहिँ यहाँसँग अब जस्तै सरकारले जुन संशोधनको जुन प्रस्ताव गरिसके पछाडि अबको यस्ता खरिद प्रक्रियाहरूलाई आफू अनुकूल बनाउनको लागि पनि यो प्रयास सरकारले चाहिँ गरेको हो भनेर हामी आलोचना गर्ने ठाउँ छ कि छैन? अब सरकारले प्रस्ताव लिएर गएको छ, सबै कुरा क्याबिनेटमा लानु पर्यो। त्यो गर्नलाई डिजीले गर्ने, सचिवले गर्ने, अनि मन्त्रीले गर्ने चाहिँ छँदै छैन। त्यसकारण अब हिजोसम्म आजसम्मको क्याबिनेटमा गएको कुरा सबैले जनताको नजरमा के भएछ, सबै बाट छल्नको लागि कारवाहीबाट बस्नको लागि गरेको भनेपछि लगभग नेपालमा हरेक काममा करप्सन हुन्छ र करप्सन भएपछि नपकडिने तरिका के छ र पकडाइ नखाने कुरा, मुद्दा नचल्ने कुरा के छ, त्यही दाउमा चाहिँ हिँड्नुपर्ने स्थिति छ। के भन्ने स्थितिमा हामीले ल्याएको त अब यही व्यवहारले ल्याएको। त्यसको के हेर्नु पर्यो भने अब यसलाई तोड्नु पर्यो। क्याबिनेटमा कुनै प्रस्ताव आउँदै जाने भएन। गर्नु छ भने मन्त्रीले गर्नु पर्यो, सचिवले गर्नु पर्यो। गर्दैन भने त्यसलाई हटाइदिनु। काम गर्न बसेको सचिव, मन्त्री, डिजीहरू काम नगरेर क्याबिनेटले गर्ने र क्याबिनेटमा पनि कुनै जान्ने विज्ञ मान्छे त कोही पनि होइन। अनि उनीहरू चाहिँ अनि उनीहरूलाई चाहिँ सोध्न पनि नपाइने, हेर्न पनि नपाइने, कसरी मुद्दा पनि नचल्ने भने त्योभन्दा अराजकता, त्योभन्दा चाहिँ धेरै पूर्ण काम चाहिँ केही पनि हुँदैन। क्याबिनेटले गर्न पाइन्छ भने डिफेन्सको कति गोप्य कुराहरू हुन्छ, कति कुराहरू चाहिँ एकदमै त्यो भाग अरूबाट लिनु हुँदैन भन्ने हुन्छ। त्यस्ता कुराहरूको चाहिँ जाने, तर अरू सामान्यमा कुनै पनि क्याबिनेटमा नलागे गरिदिउँ, डाइरेक्ट किन्न पाइने, के गर्न पाइने भन्ने कुरा गर्नु छ भने पनि म त गर्ने हुन्न भन्छु। कम्पिटिसन जहाँ पनि हुनुपर्छ, त्यो गर्ने मन्त्री सचिवबाटै टुङ्गाउनु पर्छ ताकि क्याबिनेटले अथवा कसैले छानबिन गर्दाखेरि छानबिन गर्न पाइयोस्। कुनै पनि यस्तो निकाय छानबिनबाट मुक्त पाउने, अब भ्रष्टाचार भयो भनेर जनताको आवाज उठेबाट उन्मुक्ति पाउने चाहिँ कुनै निकाय देशभरि हुँदैन। त्यो चाहिँ नि गर्न खोज्नु चाहिँ नि सबैभन्दा नराम्रो एउटा खराब
पद्धति हो, लोकतन्त्रको उपहास मात्र होइन कि यो पुरै कानुनी राज्यबाट एउटा चाहिँ नि एउटा अङ्ग चाहिँ नि अब कानुनभन्दा माथि, संविधानभन्दा माथि भन्ने जुन किसिमको सन्देश जान खोज्छ, यसबाट चाहिँ नि यसलाई रोक्नुपर्ने काम चाहिँ नि अब सरकारको त हुँदै हो। सरकारले मान्दैन भने संसद छ, संसदले पनि त्यस्तो कुरा पर्यो सिद्धान्तले भोलि कसैले पनि अदालत गएर अदालतमा पनि यो कुरालाई प्रश्न उठाउन सकिन्छ, किनभने संविधानमा सर्वोच्च अदालतले त्यस्ता कुराहरूलाई आफ्नो विशेष अधिकार प्रयोग गरेर, असाधारण अधिकार प्रयोग गरेर एउटा पारदर्शिता, जिम्मेवारी, लोकतन्त्र भनेको के हो त्यसो पनि हामी सबै सिद्धान्तहरू हाम्रो संविधानमा छ, त्यो सिद्धान्त परिपालन गर्नुपर्ने स्थिति हुन सक्छ। अलिक किसिमको द्वन्द्व चाहिँ गर्नु हुँदैन। प्रतिस्पर्धालाई कहिल्यै पनि हालतले त्यसलाई खारेज गर्ने र गरेको कामको जवाबदेही हुन नपर्ने किसिमको कुनै पनि काम चाहिँ नि जनताको दृष्टिकोणले, लोकतन्त्रको दृष्टिकोणले, पारदर्शिता, जिम्मेवारी वहनको दृष्टिकोणले त्यो राम्रो होइन, त्यो काम कसैले गर्न हुँदैन। जस्तै भीम उपाध्यायज्यू, खास गरी यहाँले भने जस्तै हामी राजनीतिक रूपले चाहिँ धेरै परिवर्तन भयौँ, तर शासन प्रशासनको क्षेत्रमा हाम्रो प्रवृत्तिहरूमा चाहिँ रूपान्तरण हुन सकेन, हाम्रो मनोविज्ञान, हाम्रो चाहिँ नियतहरू चाहिँ सफा हुन सकेनन् र मुलुकले चाहिँ यति ठुलो बलिदान पछाडि पनि नयाँ परिवर्तनको अनुभूति नागरिकले गर्न नसकेका हुन् भनेर समग्रतामा यसको समीक्षा, यसको आलोचनात्मक समीक्षा यहाँनिर गर्न सकिन्छ? एकदम सही कुरा भन्नुभयो। संस्कार भन्ने कुरा एक रातमा जाँदैन। कानुन त 1 मिनटमा सही धस्काएर नयाँ कानुन, नयाँ संविधान ल्याउन सकिन्छ। त्यसको पद्धति प्रणालीमा ठुलो लगानी गर्नुपर्छ। पारदर्शिता कायम गर्ने, सक्षमता कायम गर्ने, अधिकार अनुसार उसले जवाबदेहीपूर्ण रूपमा कायम गर्ने किसिमले के लगानी गरे त राज्यले भने लगानी गराएको छैन के। तर उसले कानुन बनाइदिने, क्याबिनेट एउटा खुसी एउटा कुरा निकालिदिँदै उनीहरू सारा संयन्त्रमा रातारात परिवर्तन भइदिँदा त त्योभन्दा सजिलो त केही पनि छैन नि। केही लगानी नै छैन, कुनै पद्धतिगत नै लगानी छैन। तर केही परिवर्तन भन्ने चिजमा त तपाईँको कानुन मात्र होइन नि त, कानुन त बडो धेरै कुराको एउटा हो। प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू छ, त्यहाँ चाहिँ विज्ञताहरूको कुराहरू छ, संस्कारको कुराहरू छ। जसले पाए त्यसले खरिद गरेछ, जसले पाए त्यसले निर्माण गरेछ, जसले पाए त्यसले डिस्ट्रिब्युट गरेछ। अब त्यो सबै पद्धतिमा अब मेम्बरी चाहिँ प्रोजेक्ट बनाएको छ, त्यो प्रोजेक्ट बनाउन सकिन्छ कि सकिन्न, लागत छ कि पुग्छ कि पुग्दैन। अब नेपालको परिवेशमा, भूगोलमा, अब हाम्रो सामाजिक परिवेशमा त्यो पुगेको छ कि छैन, त्यो सबै कुराको केही अध्ययन नगरी फटाफट खल्तीबाट जन्माएपछि जब जन्मिनु परिक्रमा रोक्ने जब कोही भएन, यहाँ कोही गोलकिपरै छैन, सबै चाहिँ गोलै हान्नपट्टि लागेका छन्, गोलकिपर नभएपछि त यो स्थिति आयो नि त। अब यो त बिग्रिनु लागेको त मैले प्रशासनिक संयन्त्रहरू, प्रशासनिक तौर तरिका, संस्कार संस्कृति, राजनीतिक तौर तरिका, संस्कार संस्कृति बिग्रिँदै गएको मात्रै देखिन्छ। हजुर, भीम उपाध्यायज्यू धेरै धेरै धन्यवाद। खास गरी सरकारले संसदमा दर्ता गरेको सार्वजनिक खरिदारी 2063 को संशोधनको विषय र यसले उठाएका प्रश्नहरूका अन्तर्यका विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद जी, तपाईँलाई पनि। दर्शकवृन्द, हामी आजको कार्यक्रममा खास गरी सरकारले संसदमा पेश गरेको सार्वजनिक खरिदारी 2063 को विषयमा हामी पूर्व प्रशासक र अर्थविदहरूसँग जान्ने प्रयास गर्यौं। खास गरी यसले भोलि पार्ने प्रभाव के हो र सरकारले विगतमा पनि खरिद प्रक्रियामा भएका प्रश्नले सरकारले आफूलाई रक्षात्मक अवस्थामा पुग्नु परेको अवस्था थियो। सरकारले आफ्नो फेस सेभिङका लागि फेरि संशोधनको माध्यमबाट विगतका नजिर जस्तै भोलिका दिनमा आउने नजिरबाट आफू सुरक्षित रहन सकिन्छ कि भनेर यो प्रयास गरेको हो भनेर टिप्पणी हुन थालेको छ। र खास गरी मुलुकको सुशासन, समृद्धि र लोकतन्त्रको संस्थागत विकासका लागि अर्जुन दृष्टि बोकेर सिंहदरबार छिरेको वर्तमान सरकारका पछिल्ला दिनहरूमा सुशासनका प्रयासहरू पनि नभएका होइनन्, तर सरकारले आफै प्रयास गरिराख्दाखेरि फेरि आफै विवादमा तानिँदै आएको छ। समग्रतामा राजनीतिक परिवर्तनको जति लामो श्रृङ्खला छ, अब हाम्रो शासन प्रशासनका क्षेत्रमा यदि परिवर्तन आउन सकेन भने मूलत परिवर्तनको एजेन्डा सार्थक नबन्न सक्छ। तसर्थ नागरिक तहबाट राज्य सरकारको सृजनात्मक दबावको खाँचो छ। संविधान संशोधन हुन सक्छ, ऐन कानुन संशोधन हुन सक्छन्, यी समयका आवश्यकता हुन्, तर त्यो जनता र देशप्रति कति जवाफदेही बन्न सक्छ भन्ने प्रश्नमा राज्य र राज्य सञ्चालनमा बस्ने जिम्मेवारहरूले मनन गर्न सक्नुपर्छ भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तुता डीआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।